मानव जीवनमा खुशी र सुख दिने प्रमुख विषयहरू आयु, आरोग्य, ऐश्वर्य, घर परिवार अनि समाज नै हुन् र तिहार यस्तो पर्व हो जसले यी सबै वस्तु प्राप्त गर्ने प्रेरणा प्रदान गर्दछ। अभावबाट समृद्धितर्फ, अज्ञानताबाट ज्ञानतर्फ, अँध्यारोबाट उज्यालोतर्फ, निराशाबाट आशातर्फ, जडताबाट चैतन्यतर्फ र दुःखबाट खुसीतर्फ अग्रसर गराउने धार्मिक एवं सांस्कृतिक महत्त्वको पर्वका रूपमा तिहारलाई लिन सकिन्छ। तिहार कार्तिक कृष्ण पक्षको त्रयोदशीदेखि लगातार 5 दिनसम्म मनाइन्छ। यस अवधिलाई मृत्युका देवताको नाम जोडेर यमपञ्चक भनिए पनि वास्तवमा यो यमराजले आफ्नो कामबाट बिदा लिएर उत्सव मनाएको अवधि हो। पौराणिक आख्यान अनुसार मानिसले जीवनभर गरेको शुभाशुभ कर्मको लेखाजोखा गरी मृत्यु पश्चात त्यसअनुसार कर्मफल प्रदान गर्ने देवता यमराज हुन्। यमपञ्चकमा बहिनी यमुनाको निम्तो मानी भाइटिका लगाउन उनी पृथ्वीलोकमा आउँछन्। पृथ्वीमा पाहुनाको रूपमा आउने हुनाले यी यमराजलाई र उनका दूतहरूलाई समेत पूजाआजा गरेर खुशी तुल्याउने चेष्टा गरिन्छ। मृत्यु शाश्वत सत्य हुँदाहुँदै पनि बाँचुन्जेल सुखमा रमाउने चेष्टा गर्नु मानवीय गुण हो। त्यसैले पनि साक्षात मृत्युका देवताको सम्मानमा दीप जलाई वर्षभरि घरभित्र प्रवेश नगर्न तथा अपमृत्यु, दुर्घटना आदि नगर्न उनलाई आग्रह गरिन्छ। काग्र कुकुरलाई यमपासबाट जोगाउन सक्ने दूतका रूपमा पूजा गरिन्छ भने आयुर्वेदका देवता धनन्तरीलाई समेत उपचार, सिद्धि र आरोग्य प्राप्तिका लागि पूजा गरिन्छ। कार्तिक महिना अर्थात् सूर्यनारायण नीच राशिमा रहने समय, त्यसमाथिको अमावस्या, चन्द्रमा समेत छिड र निचाविलासी भई कमजोर रहेको कालो रात्रि, तर यही औँसीको कालो रातमा ज्ञान र चेतनारूपी दीपहरूद्वारा महालक्ष्मीको आरती गरी खुशी र समृद्धिको साधना गरिन्छ। वर्षभरिकै सबैभन्दा कालो रात्रि भए पनि यस दिन घर आँगन लिपपोत गरेर सफा सुग्घर बनाई दीपमालिकाद्वारा आह्वान गरिएकी लक्ष्मीलाई घर घरमा भित्र्याउने गरिन्छ। त्यसैले पनि यस रात्रिलाई सुखरात्रि भनिन्छ। सुखरात्रिको साँझ अप्राप्त धन प्राप्ति र प्राप्त धनको सुरक्षाको कामना गर्दै विधिवत लक्ष्मीको पूजा गरेपछि सुख र ऐश्वर्य प्राप्तिका लागि इन्द्रको र धन प्राप्तिका लागि कुबेरको पूजा गर्ने विधान छ। यस क्रममा गरगहना, नगद, बहुमूल्य गहना आदिको पूजा गरिन्छ। यसै दिन गाईलाई लक्ष्मीको स्वरूप मानेर पूजा गरिने भएकाले यस दिनलाई गाई तिहार पनि भन्ने गरिन्छ। तिहारमा बाछोसहित गाईलाई साक्षात सर्वफलदायिनी लक्ष्मीका रूपमा पूजा गरिन्छ। कार्तिक शुक्ल प्रतिपदा तिथिमा गाई तथा गोरुको क्रीडा वा जात्रा, प्रदर्शनी आदि गराउनु पर्ने शास्त्र वचन छ। यस दिन गोधन अभिवृद्धिको कामनाका साथ अन्नदाता एवं पालनकर्ताका रूपमा गोरुलाई समृद्धिका रूपमा गोवर्धन पर्वतलाई घाँस, दाउरा, पानी लगायत प्राकृतिक सम्पदाको भण्डार एवं विपत्तिनाशक आश्रय स्थलका रूपमा र गोवर्धनधारी कृष्ण, बलराम, चन्द, यशोदा, गोपाल आदिलाई गोकुल संवर्धकको रूपमा पूजा गर्नुपर्दछ। द्वापर युगमा भगवान कृष्णको सुझाव अनुसार गोपालहरूले इन्द्रको सट्टा गोवर्धन पर्वतको पूजा गर्न थालेको र यसो गर्दा रिसाएका इन्द्रले पृथ्वी डुबाउने गरी वर्षाएको जलबाट बचाउन कृष्णले गोवर्धन पर्वत धारण गरेको प्रसङ्ग गोवर्धन पूजामा जोडिन आउँछ। नेवार परम्परामा यस दिन आफू अथवा आत्मलाई ईश्वरीय अंशका रूपमा पूजा गर्ने विधान रहेको छ भने यसै दिन नेपाल सम्वतको नयाँ वर्ष पनि शुभारम्भ हुन्छ। कार्तिक शुक्ल प्रतिपदा तिथिको राति भगवान नारायणको शक्ति एवं सानिध्य प्राप्तिका लागि दानवीर तथा वचनबद्ध बलिराजाको पूजा गर्नुपर्दछ। भाइटिकाका दिन विशेष रूपले यमराज र यमुनाको पूजा गरिन्छ। यस दिन बहिनी यमुनाको सत्कारले प्रसन्न भई यमपञ्चकभित्र मृत्यु हुनेहरूले यमलोक जानु नपर्ने वरदान पाएको पौराणिक कथन छ। यस दिन यमपरिवार र यमुनाका सेविका तथा अष्ट चिरञ्जीवी समेतको पूजा र प्रार्थना गर्दै
दिदी बहिनीहरूले दाजुभाइको आरोग्य एवं दीर्घायुष्यको याचना गर्दछन् भने दाजुभाइले दिदी बहिनीहरूको सुख समृद्धि र दीर्घायुको कामना गर्दछन्। यस दिन अष्ट चिरञ्जीवी अर्थात् अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य, परशुराम र मार्कण्डेयको पूजा गर्नाले दीर्घायुष्य प्राप्त हुने विश्वास गरिन्छ। विशेष गरी दाजुभाइ र दिदीबहिनीहरूको सम्बन्धलाई प्रगाढ एवं आत्मीय बनाइराख्ने पर्वको रूपमा तिहारलाई लिन सकिन्छ। विवाह भएर टाढा गएका चेलीहरू हुन् अथवा परदेशिएका दिदीबहिनी विवाह भएर टाढा गएका चेलीहरू हुन् अथवा परदेशिएका दिदीबहिनी वा दाजुभाइ किन नहुन्। देश, काल, परिस्थिति अनुसार जो जहाँ भए पनि सबैलाई तिहारले हरेक वर्ष एकपटक भेटघाट वा सम्पर्कमा ल्याउँछ। तिहारलाई सांस्कृतिक पर्वका रूपमा पनि लिने गरिन्छ। यस पर्वमा सेलरोटी, अनर्सा लगायत मिष्ठान्न तयार गरिन्छ भने दीप र फुलमालाद्वारा घरको विशेष सजावट गरिन्छ। दिदी बहिनीले दाजुभाइका निधारमा लगाउने सप्तरङ्गी टीका र सयपत्री मखमली फूलको मालाले पनि शान्ति, प्रेम र आरोग्य प्रदान गर्ने विश्वास गरिन्छ। तिहारमा विशेष गरी बलिराजा र रामका गाथा समेटेर भैलो र देउसी भट्याउने गरिन्छ। घर घरमा देउसी भैलो खेलेर आशिष तथा शुभकामना दिने र उठेको नगदले सामाजिक काम गर्ने सांस्कृतिक परम्पराले मौलिक संस्कृति र लोकभाकाको संवर्धनका साथै लोकमा उत्साह, उमङ्ग र खुसियाली सञ्चार गर्ने गर्दछ।